हेलो एभ्रिवान। सो फाइनली चाहिँ नेपालमा MI11 लन्च भइसकेको छ। सो आजको यो भिडियोमा चाहिँ म MI11 को बारेमा कुरा गर्न चाहदैछु। सो MI11 किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई टिल द एन्ड हेरिदिनु होला, किनकि यस भिडियोमा चाहिँ हामी यसको हरेक स्पेक, यसको नेपालमा लन्च भएको प्राइस देखि लिएर इच एन्ड एभ्रिथिङलाई कभर गर्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। अब फोनको प्राइसिङको कुरा गर्ने हो भने चाहिँ Xiaomi चाहिँ MI11 लाई चाहिँ नेपालमा 89,999 को प्राइसमा लन्च गरेको छ फर 8+256GB भेरिएन्ट। सो यसको अरू भेरिएन्टहरू चाहिँ नेपालमा अझै लन्च हुन बाँकी नै छ। अब डिस्प्ले र डिजाइनको कुरा गर्ने हो भने चाहिँ डिजाइन चाहिँ राम्रो छ ओभरअल फोनको। अब डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा वान अफ द बेस्ट डिस्प्ले पाउनुहुन्छ। डिस्प्लेमा चाहिँ तपाईले 120Hz रिफ्रेश रेटको AMOLED डिस्प्ले पाउनुहुन्छ। 6.81 इन्चको यो AMOLED डिस्प्लेमा चाहिँ तपाईले WQHD+ रिजोल्युसन पाउनुहुन्छ। सो रिजोल्युसन पनि एकदम हाई छ यो डिस्प्लेको। त्यसैगरी यो डिस्प्लेले चाहिँ HDR10+ सम्मको कन्टेन्टलाई सपोर्ट गर्छ र त्यसैगरी तपाईले यो डिस्प्लेमा चाहिँ 1500 निट सम्मको पिक ब्राइटनेस पाउनुहुन्छ र 480 हर्ट्ज सम्मको टच स्याम्पलिङ रेट पाउनुहुन्छ। सो तपाईले चाहिँ एकदम राम्रो डिस्प्ले पाउनुहुन्छ र इभन तपाईलाई अब मुभिज कन्टेन्टहरू धेरै हेर्नुहुन्छ भने पनि तपाईलाई चाहिँ एकदम राम्रो एक्सपिरियन्स हुनेवाला छ, किनकि Xiaomi चाहिँ यहाँ वान अफ द बेस्ट डिस्प्ले नै दिएको छ। सबै हाई स्पेक्स छ सबै डिस्प्लेको पनि। त्यसैगरी डिस्प्लेको प्रोटेक्सनमा पनि केही कमी गरेको छैन Xiaomi यसमा चाहिँ तपाईले वान अफ द टफेस्ट एन्ड बेस्ट गोरिल्ला ग्लास यानी गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पाउनुहुन्छ। अब प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा क्वालकमको सबसे लेटेस्ट फ्ल्यागशिप प्रोसेसर स्न्यापड्रागन 888 प्रोसेसर पाउनुहुन्छ 5 नैनोमिटरमा बेस्ड। अहिलेको फोनहरुमा चाहिँ 5G हुन चाहिँ एकदमै इम्पोर्टेन्ट नै भइसकेको छ। सो यो प्रोसेसरमा चाहिँ इन्टिग्रेटेड 5G मोडेम छ। सो विदाउट एनी डाउट चाहिँ तपाईले यसमा 5G को सपोर्ट नै पाउनुहुन्छ। त्यसैगरी फोनको कुलिङको लागि चाहिँ यसमा VC लिक्विड कुलिङ टेक्नोलोजी दिएको छ। अब मेमोरी कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 12GB सम्मको LPDDR5 र्याम र 256GB सम्मको चाहिँ UFS 3.1 स्टोरेज पाउनुहुन्छ। यो फोनमा चाहिँ एक्सटर्नल माइक्रो SD कार्डको अप्सन चाहिँ दिएको छैन। अब सफ्टवेयर वाइज चाहिँ तपाईले यसमा Android 11 र MIUI 12.5 चाहिँ आउट अफ द बक्स पाउनुहुन्छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ तपाईले यसको रियर साइडमा चाहिँ ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स अनि 5 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स। यसको रियर साइडको क्यामेराले चाहिँ OIS नि सपोर्ट गर्छ। सो यो क्यामेराबाट चाहिँ तपाईले 8K सम्म भिडियो सुट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यसमा 20 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ। यसो ओभरअल हेर्ने हो भने चाहिँ क्यामेरा सेटअप चाहिँ यो फोनको एकदमै राम्रो छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 4600 mAh को ब्याट्री पाउनुहुन्छ विथ 55 वाट फास्ट चार्जिङ र त्यसैगरी तपाईले यसमा चाहिँ 50 वाटको चाहिँ वायरलेस चार्जिङ नि पाउनुहुन्छ। सो 55 वाट फास्ट चार्जिङले चाहिँ तपाईले यो फोनलाई 45 मिनेट्समा फुल चार्ज गर्न सक्नुहुन्छ। यो फोनमा तपाईले हेडफोन ज्याक चाहिँ पाउनुहुन्न, बट तपाईले यसमा हाई रेज डुअल स्टेरियो स्पिकर्स चाहिँ पाउनुहुन्छ। यो फोनमा चाहिँ तपाईले तीनटा कलर अप्सन पाउनुहुन्छ, होरिजन ब्लू, क्लाउड व्हाइट र मिडनाइट ग्रे। आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। सो तबसम्म यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो थ्यांक्स फर वाचिङ गाइस, सी यू इन द नेक्स्ट भिडियो।